एमसीसी पारित गर्ने विषयमा सत्ता गठबन्धनमा छलफल बिना संशोधन पास गर्न कांग्रेसको दबाव, दाहाल र नेपालको फरक मत। प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। अमेरिकी आर्थिक सहयोग मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी विवाद चलिरहेका बेला 3 शीर्ष नेताबीचको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार भएको 3 शीर्ष नेताबीचको भेटवार्तामा समसामयिक राजनैतिक घटनाक्रमको बारेमा छलफल भएको प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिए। 3 नेताबीचको छलफलमा एमसीसी र स्थानीय तहको निर्वाचनको मिति तोक्ने बारेमा छलफल भएको छ। माओवादी अध्यक्ष दाहालले एमसीसीलाई संशोधन सहित पारित गर्नुपर्ने प्रस्ताव राखेको बताइएको छ। छलफलमा सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की समेत सहभागी भएका थिए। शनिबार बसेको उच्चस्तरीय संयन्त्रको बैठकमा प्रधानमन्त्री देउबाले एमसीसी अनुमोदन गर्ने शर्तमा मात्र गठबन्धन कायम राख्ने शर्त राखेका थिए। आइतबार मात्र सञ्चार मन्त्री कार्की प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका थिए। एमसीसी पास नगर्न आग्रह गर्दै सांसदहरूलाई भीम रावलको पत्र, सत्ता गठबन्धन यथास्थितिमा पास गराउने षड्यन्त्रमा लागेको आरोप। नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य भीम रावलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट अनुमोदन नगराउन प्रधानमन्त्री सभामुख तथा सरोकारवाला समक्ष आग्रह गरेका छन्। आजसम्म कुनै पनि देशसँग भएका अनुदान सम्झौता संसदमा अनुमोदनका लागि पेश भएका वा पारित गरिएका छैनन्। एमसीसीसँगको सम्झौता मात्र त्यस्तो गर्नुपर्ने किन? यदि यो सम्झौता संविधानको धारा 279 अन्तर्गत अनुमोदन गर्नुपर्ने हो भने 2/3 बहुमतको आवश्यकता हुन्छ। नेपालले अन्य देशहरूसँग पनि पूर्वाधार विकासको लागि ठुलो रकम र ऋण अनुदान लिने गरेको छ। अरू देशले पनि अब उपरान्त सम्झौता नेपालको संसदबाट अनुमोदन हुनुपर्ने माग गरे के हुन्छ? यसको उत्तर नेपाली जनतालाई दिनुपर्छ कि दिनु पर्दैन? 4.2 यो सम्झौता हस्ताक्षरको चरणदेखि नै 2 स्वतन्त्र सार्वभौम देशहरूका बीचमा पारस्परिक समानता र हितमा आधारित नभई असमान छ। विगतका सम्झौताको पुनरावलोकन गरी समानता र पारस्परिक हितको आधारमा सम्झौता गर्ने संवैधानिक प्रतिबद्धता विपरीत अहिले आएर असमान सन्धि सम्झौता गर्न अग्रसर हुनु राजनीतिक अनैतिकता ठहरिन्न र? 4.3 यस सम्झौता अन्तर्गतका आयोजनाहरूको तयारी, एमसीसीको सहभागिता र मार्गनिर्देशनमा नेपाल ग्रोथ डायग्नोस्टिक भन्ने प्रतिवेदन तयार भई त्यसकै आधारमा गरिएको हो। नेपालले नै छनौट गरेको भन्नु तथ्यसँग छैन। नेपालले स्वतन्त्र रूपमा आयोजना छनौट गर्न पाउने भए एमसीसी सन्तुष्ट हुने गरी भारतको सहमति लिनुपर्ने पनि सम्झौतामा किन लेखियो त? 2 स्वतन्त्र देशबीच भएको सम्झौता अन्तर्गत योजना छान्न भारतको सहमति लिनुपर्ने किन? के नेपाललाई भारतको उपग्रह ठान्ने विचारलाई मान्न सकिन्छ? स्थानीय तहको निर्वाचन वैशाखभित्रै गर्न सरकारलाई एमालेको दबाव, एमसीसी संसदमा दर्ता भएपछि मात्र धारणा सार्वजनिक गर्ने घोषणा। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेकी सचिव पद्मा अर्यालले स्थानीय तहको निर्वाचन मिति छिटोभन्दा छिटो घोषणा गर्न सरकारलाई दबाब दिएकी छन्। सोमबार नेकपा एमालेको केन्द्रीय कार्यालय टिमको बैठकपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै सचिव अर्यालले सरकारले स्थानीय तहको निर्वाचन मिति छिटोभन्दा छिटो घोषणा गर्नुपर्ने बताएकी हुन्। उनले स्थानीय तहको निर्वाचन वैशाख महिनाभित्रै सक्नुपर्ने बताइन्। स्थानीय तहको निर्वाचनका सन्दर्भमा पार्टीकै स्थायी समितिको बैठकले आधिकारिक धारणा सार्वजनिक गर्छ। त्यही पनि विगतदेखि हामीले भनि नै आएका छौँ। स्थानीय निर्वाचन वैशाखको महिनाभित्र सक्नुपर्छ। त्यसैले छिटोभन्दा छिटो सरकारले घोषणा गरोस् भन्ने नेकपा एमालेको कुरा हो। हामी त्यो पक्षमा बारम्बार बोलिरहेका छौँ र त्यो पर्सिको बैठकबाट पनि हामीले ती विषयहरूलाई मुक्त रूपमा अगाडि बढाउँछौँ। सचिव अर्यालले एमसीसीको विषयमा सरकारले छलफल अगाडि बढाउन खोजेको भए पनि संसदमा दर्ता हुने नहुने यकिन नभएको बताइन्। एमसीसी संसदमा दर्ता भएको अवस्थामा मात्र एमालेले आफ्नो धारणा स्पष्ट पार्ने उनको भनाइ छ। अब एमसीसीको सन्दर्भमा अब सरकारले अहिले छलफल अगाडि बढाउन खोजिरहेको छ। त्यो एमसीसी संसदमा दर्ता हुन्छ कि हुँदैन अहिले त कुनै यकिन छैन। त्यसैले त्यो विषयमा अहिले छलफल गरिरहन हामीले उपयुक्त ठानेका छैनौँ। जति बेला त्यहाँ दर्ता हुन्छ त्यो बेला नेकपा एमालेले आफ्नो पोजिसन क्लियर गर्नेछ। पार्टी महासचिव शङ्कर पोखरेलको अध्यक्षतामा बसेको केन्द्रीय कार्यालय टिमको बैठकले पार्टीको जिल्ला अधिवेशन र भर्खरै सम्पन्न भएको राष्ट्रिय सभा निर्वाचनको सम्बन्धमा समीक्षा गरेको सचिव अर्यालले जानकारी दिइन्।
गण्डकीका मुख्यमन्त्री सहितको प्रतिनिधि मण्डलद्वारा प्रधानमन्त्रीसँग भेटवार्ता, प्रदेशमा देखिएका समस्या समाधानका लागि पहल गर्न आग्रह। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल सहितको प्रतिनिधि मण्डलले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटघाट गरेको छ। गण्डकी प्रदेश सरकारले यो 78-79 को चाहिँ बजेट ल्याउने सन्दर्भमा हामीले धेरै समस्याहरूको सामना गर्नु पर्यो। उदाहरणको लागि विगतको सरकारले धेरै योजनाहरू बहुवर्षीय ठेक्कामा लगाएको, कतिपय योजनाहरू प्रक्रियामा राखेको, तर स्रोत सुनिश्चित नभएका कारणले गर्दाखेरि अहिले हामी माथि 16 अरबभन्दा बढी विगतको सरकारको चाहिँ दायित्व हामीले बिहोर्नु परेको र चालु आर्थिक वर्षको लागि हाम्रा योजना अगाडि बढाउनको लागि पनि हामीलाई कमसेकम 5 अरब रुपियाँको चाहिँ आवश्यकता परेको। यी सबै महसुस गरेर हामीले गण्डकी प्रदेश सरकारका तर्फबाट मेरो आफ्नै नेतृत्वमा हाम्रा अर्थ मन्त्रीज्यू अनि भौतिक मन्त्रीजी सहितको एउटा डेलिगेसन हामी यहाँ आयौँ। आएर सम्माननीय प्रधानमन्त्रीजीलाई हामीले भेटेर हाम्रो प्रदेशको आर्थिक अवस्था र केन्द्रबाट हामीले गरेका अपेक्षाहरू सबै लिखित रूपमा औपचारिक रूपमा हामीले उहाँलाई बुझायौँ। मध्य प्रदेशमा 6 महिनामा विकास बजेट खर्च 8% पनि भएन। चालु आर्थिक वर्षमा 80% खर्च गर्ने सरकारको दाबी। मध्य प्रदेश सरकारको चालु आर्थिक वर्षको 6 महिनामा पुँजीगत खर्च 7.5% मात्र भएको छ। मध्य प्रदेश सरकारले समयमा नै बजेट ल्याए पनि विनियोजित बजेट बाँडफाँड तथा रकमान्तर समेत नभएकाले चालु आर्थिक वर्षको 6 महिनामा पुँजीगत खर्च 7.5% माथि हुन नसकेको हो। प्रदेश सरकारले बजेट समीक्षा गरी बजेट खर्च गति दिनको लागि सबै मन्त्रालयलाई ताकेता गरेको छ। तर मन्त्रालयहरूले विकास बजेट खर्च बढाउनको लागि चासो नदेखाएकाले कुनै पनि मन्त्रालयको बजेट खर्चको अवस्था नाजुक रहेको छ। मध्य प्रदेश सरकारले बजेट भाषण मार्फत विनियोजित बजेट खर्च गर्न नसक्ने तर अर्थ मन्त्रालयबाट बजेट थप्न दबाव पर्ने भएकाले पनि समस्या आएको अर्थ मन्त्रालयले जनाएको छ। मध्य प्रदेश सरकारका प्रवक्ता एवं अर्थमन्त्री शैलेन्द्र शाहले चालु आर्थिक वर्षको 6 महिनामा नै कुनै पनि मन्त्रालयको पुँजीगत खर्च मात्र नभएर समग्र बजेट खर्च नै सन्तोषजनक नभएको स्वीकार गरे। उनले केही दिन अगाडि मात्र प्रदेश सरकारले बजेटको अर्धवार्षिक समीक्षा गरी विकास बजेट खर्च बढाउने गरी सरकार अगाडि बढेको बताए। मन्त्री शाहले प्रदेश सरकारले समयमा नै पुँजीगत तथा विकास बजेट खर्च गर्न नसक्नुको मुख्य समस्या कर्मचारीको अभाव भएको बताएको छ। उनले विगत वर्षको भन्दा चालु आर्थिक वर्षमा बजेट खर्च 80% भन्दा बढी नै गर्ने सरकारको लक्ष्य रहेको बताए। निश्चित रूपमा अब यो हामीले भर्खर चाहिँ अर्धवार्षिक समीक्षा गोष्ठी हामी सम्पन्न गर्यौं र सम्पूर्ण मन्त्रालयहरूको जुन खर्च प्रगतिहरू छन् स्वाभाविक रूपमा सन्तोषजनक छैन र त्यसका अब अहिलेको खर्च प्रगति नहुनुका कारणहरू हामीले औल्याएका छौँ र यसलाई सुधार गर्नतर्फ चाहिँ हामी अगाडि बढेका छौँ र खास गरी विगतका यो 4 वर्षका जुन अनुभवहरू छन् त्यो अनुभवहरूलाई बटुलेर पनि यो वर्ष मलाई लाग्छ अरू वर्षको तुलनामा राम्रो प्रगति हुन्छ मैले विश्वास लिएको छु र खास गरी जुन समस्याहरू छन् अब विगतकै समस्याहरू पनि अहिले पनि त्यही हो। जनशक्तिका अभावदेखि लिएर अरू समस्याहरू छन् जुन चाहिँ अब बिस्तारै बिस्तारै त्यसतर्फ समाधानको लागि पनि हामी चाहिँ अगाडि बढिसकेका छौँ। जनशक्तिको पूर्तिको लागि पनि अरू वर्षको तुलनामा यो वर्ष राम्रो प्रगति हुन्छ तर अहिलेसम्मका प्रगति त्यति सन्तोषजनक छैन। त्यस्तै भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादवले नेपाली कङ्ग्रेसको महाधिवेशन लगायतमा आफू व्यस्त भएकाले लक्ष्य अनुसार पुँजीगत खर्च गर्न नसकिएको बताए। उनले सरकारले बिस्तारै बजेट खर्च गर्ने गति बढाउँदै लगेकाले चालु आर्थिक वर्षमा 80% बजेट खर्च हुने बताए। मन्त्री यादवले कर्मचारी अभाव र सरुवा भएका कारण बजेट खर्च समयमा नै हुन नसकेको तर्क गरे। पहिले पनि यो मन्त्रालयमा मलाई लाग्छ 65-70% खर्च भएको हो। यसपालि अहिले अब गति समातेको छ। अलिकता हाम्रो अधिवेशन सदस्यले गर्दा पनि अलि लेट भएको हो। म अलिक त्यतातिर ध्यान दिएन। तर मलाई के लाग्छ अब अन्य मन्त्रालयको कुरा त भन्न सक्दिनँ। हाम्रो मन्त्रालयको एकदम स्पिड समातिसकेका छ। योजनाहरू अगाडि बढिसकेका छ। डिपिआर ठेक्का लाग्दैछ। तपाईँ विश्वास के गर्नुहोस् यो अन्तिम हुँदाहुँदै लगभग हामी
80% खर्च गर्छौँ, पहिले पनि खर्च भएको, फेरि पनि खर्च हुन्छ। अब अर्का एउटा समस्या के छ भन्नुहुन्छ भने यहाँ जुन सचिवहरू कर्मचारीहरू थोरै दिनमा फेरि छ। अब एउटा गति समाज छ, सचिवहरूको आइदिन्छ, केन्द्र ट्रान्सफर गर्नु, त्यसले गर्दा डिस्टर्ब हुन्छ, कम खर्च हुनुको एउटा कारण छ। मन्त्री यादवले मध्य प्रदेश सरकारको अहिलेसम्म विकास बजेट खर्चको अवस्था हेर्दा चिन्ताजनक अवस्थामा रहेको बताए। त्यस्तै अर्थ मन्त्रालयले दिएको जानकारी अनुसार सबैभन्दा कम बजेट खर्च मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गरेको जनाएको छ। मुख्यमन्त्री कार्यालयद्वारा सञ्चालन हुने योजनाको काम अहिलेसम्म पनि सुरु भएको छैन। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पुँजीगत तर्फ 2.55%, अर्थ मन्त्रालयले 32.10%, उद्योग पर्यटन तथा वन मन्त्रालयले 1.55%, कानून न्याय तथा प्रदेशसभा मामिला मन्त्रालयले 0%, भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयले 6.3%, खानेपानी तथा ऊर्जा विकास मन्त्रालयले 11.57%, आन्तरिक मामिला तथा सञ्चार 3.74%, वाणिज्य आपूर्ति तथा विज्ञापन प्रविधि मन्त्रालयले 0 बजेट, भौतिक पूर्वाधार विकास मन्त्रालयले 8.77%, महिला बाल बालिका युवा तथा खेलकुद मन्त्रालयले 4.99% र सामाजिक विकास मन्त्रालयले 6.29% बजेट खर्च गरेको छ। चालु आर्थिक वर्षमा प्रदेशसभाको पुँजीगत तर्फको बजेट 1 करोड 3 लाख विनियोजन भएकोमा खर्च भने शून्य रहेको छ। कोरोना महामारीले साना व्यवसायको उठीवास, सरकारले बनाएको नीतिले व्यवसायलाई नछोएको गुनासो। पछिल्लो समय कोरोना संक्रमणको जोखिम बढ्दै जाँदा नागरिकको दैनिक जीवनसँगै देशको अर्थतन्त्र समेत बिग्रँदै गएको छ। विगत 2 वर्षदेखि कोरोना महामारीको कारण पलायन हुन लागेका सटर व्यवसायीलाई सरकारले सौतेनी व्यवहार गरेको साना उद्योगी व्यवसायीहरूको छाता संगठन नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष नरेश कटुवालले बताए। अब अहिले चाहिँ मोटामोटी रूपमा 60% भन्दा बेसी हाम्रा उद्योगहरू बन्द छन्। साना ठुला मझौला सबै मिलाएर उद्योगहरू बन्द भइसकेको स्थिति छ। अब त्योभन्दा पनि अहिले दर्दनाका स्थितिमा पुगेको भनेको चाहिँ सटर व्यवसायीहरू, जसले चाहिँ 12 घण्टा जुन सटरमा बसेर व्यवसाय गरिरहनु भएको थियो, उहाँहरू पटक पटकको यो लकडाउन 2 वर्ष अगाडिदेखिको लकडाउन निषेधाज्ञा जेसुकै भने पनि जताबाट भने पनि यो कोभिडका कारणले गर्दाखेरि मोटामोटी त्यो सटर व्यवसायीहरू धरसाई बनेको स्थिति छ र घरबेटीहरूलाई भाडा दिन सक्ने स्थिति पनि छैन। ब्याङ्कको ब्याज, त्यहाँ माथि फेरि सरकारलाई तिर्नुपर्ने कर, यो 2 वर्षदेखिको चाहिँ एकदमै धराशायी भएर व्यवसायी मोटामोटी रूपमा धराशायी भएर गइसकेको स्थिति छ। अब उद्योगको हिसाबमा अहिले केही ठुला उद्योगहरू सामान्य रूपमा चले मात्र, बाँकी उद्योगहरू चलिरहेको स्थिति छैन। एसएस फाउन्डेसनले डोटीको झिमे मालिका माध्यमिक विद्यालयलाई 800 वटा स्कुल झोला सहयोग गरेको छ। डोटीको केआई सिंह गाउँपालिका 4 मा रहेको झिमे मालिका माध्यमिक विद्यालयलाई फाउन्डेसनले 800 वटा झोला सहयोग गरेको हो। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर जबराले डोटीका समाजसेवी रणबहादुर बलायरलाई सो झोला हस्तान्तरण गरेका हुन्। जुन ढङ्गबाट अब सेवा गर्न थालेको त धेरै वर्ष भयो जस्तो लाग्छ मलाई, तर कोभिडको अवस्थामा विशेष रूपले जो प्रभावित व्यक्तिहरू हुन्छ, अब प्रभावित व्यक्ति भन्नाले अहिले चाहिँ कोभिडको रोगबाट अब भ्याक्सिनेसन पनि दिन नसक्ने अवस्थामा भएका बच्चाहरू, ती बच्चाहरूलाई समेत चाहिँ सहयोग पुर्याउने किसिमबाट विभिन्न विद्यालयमा सहयोग पुर्याएको सिलसिलामा अहिले दोलखाको एकजना मान्छेले आफ्नो फाउन्डेसन तयार गरेर डोटी जस्तो दूरदराजको स्कुलमा गएर यो ब्यागहरू प्राप्त गर्ने, त्यस्तै प्रकारले अरू धेरै कामहरू गर्ने। एसएस फाउन्डेसनका अध्यक्ष मदन दास श्रेष्ठको अगुवाईमा देशका विभिन्न स्थानमा सहयोग उपलब्ध हुँदै आएको फाउन्डेसनले जनाएको छ। ललितपुर महानगरपालिका र महानगरीय प्रहरी परिसर जाउलाखेल बीच शहरी सुव्यवस्थापनको लागि सीसीटीभी प्रणाली जडान तथा सञ्चालनका लागि सम्झौता भएको छ। सोमबार ललितपुरमा एक कार्यक्रमका बीच ललितपुर महानगरपालिकाका मेयर चिरबाबु महर्जन र महानगरीय प्रहरी परिसर जाउलाखेलका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक यज्ञ विनोद पोखरेलले सो सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। उक्त सम्झौता पत्रमा हस्ताक्षरपछि बोल्दै ललितपुर महानगरपालिकाका मेयर महर्जनले महानगरपालिकाले गत वर्षदेखि ललितपुर महानगरपालिकालाई स्मार्ट सिटी
बनाउने उद्देश्यले स्मार्ट लाइट तथा सीसीटीभी जडान गर्ने नीति लिएको बताए। उनले ललितपुर महानगरले महानगरभित्र महानगर तथा वडा स्तरमा समेत सीसीटीभी जडान र व्यवस्थापन गर्दै आएको बताए। मेयर महर्जनले सीसीटीभी जडान लगायत अन्य सुरक्षाको विषयमा महानगर प्रहरी परिसरसँग नजिक बसेर सहयोग गर्दै आएको बताए। उनले महानगरले जडान गरेको सीसीटीभी नेपाल प्रहरीको केन्द्रीय सीसीटीभी प्रणालीमा जडान गर्नुपर्ने बताए। यस्तो गर्दा जडान भएका सीसीटीभीहरू निर्बाध रूपमा सञ्चालन हुन सक्ने मेयर महर्जनको भनाइ छ। उनले सीसीटीभी जडानको लागि महानगरपालिकाले 2 करोड रुपैयाँ बजेट व्यवस्थापन गरेको बताए। अब स्थानीय निकायहरू नयाँ प्रविधि अनुसार चल्न सक्नुपर्ने पनि मेयर महर्जनले बताए। सीसीटीभीको व्यवस्थापन पनि गरिसकेका छौँ, वडा स्तरीय पनि गरेका छौँ, महानगर स्तरीय सीसीटीभीको पनि हामीले व्यवस्थापन योभन्दा अगाडि हामीले बल्खुदेखि सानेपा हुँदै एकान्त कुनासम्मको त्यहाँ पनि हामीले सीसीटीभीको व्यवस्थापन गरिसकेका छौँ र सुरक्षाको सन्दर्भमा चाहिँ महानगरले प्रहरी परिसरसँग एकदमै नजिक बसेर हामीले कार्य गर्दै आइरहेका छौँ भन्ने कुरा त अब एसपी साहबले पनि भनिसक्नुभयो, हाम्रो उद्घोषक मित्रले पनि भनिसक्नुभयो। अहिले हामीले यो जुन सीसीटीभीको कन्सेप्ट छ यो भनेको चाहिँ ललितपुर महानगर क्षेत्रमा चाहिँ हामीले स्मार्ट स्ट्रिट लाइटको व्यवस्थापन गरेका छौँ। त्यस्तै महानगरीय प्रहरी परिसर जाउलाखेलका प्रहरी वरिष्ठ उपरीक्षक यज्ञ विनोद पोखरेलले सीसीटीभी जडान कार्यले ललितपुर महानगरपालिकाको सुरक्षाको लागि महत्त्वपूर्ण भूमिका खेल्ने बताए। उनले सुरक्षाको लागि स्थानीय सरकार अभिन्न अङ्ग भएकाले प्रहरीलाई स्थानीय सरकारको हरेक पहलमा सहयोग आवश्यक पर्ने बताए। सुरक्षाको लागि लोकल सरकार अभिन्न अङ्ग हो अहिलेको अवस्थामा, यसैले हाम्रा हरेक पलमा लोकल सरकारको सपोर्ट बिना प्रहरीले कार्य गर्न अत्यन्त कठिन हुने हुँदा हामी लोकल सरकारको सहयोगको अपेक्षा सधैँ गरिरहेका हुन्छौँ र यो सीसीटीभी प्रोग्राम जुन नगरपालिकाले अहिले 2 करोड बजेटमा विभिन्न ठाउँमा हाल्ने योजना अनुसार हामीलाई 2 करोड रुपियाँ दिएर सुरक्षाको दृष्टिकोणले र अन्य विविध दृष्टिकोणले अत्यन्त महत्त्व राख्ने। प्रहरी वरिष्ठ उपरीक्षक पोखरेलले ललितपुर महानगरपालिकाले विभिन्न स्थानमा सीसीटीभी क्यामेरा जडान गर्ने गरी प्रहरीलाई 2 करोड रुपैयाँ दिएर सुरक्षाको दृष्टिले अत्यन्तै महत्त्वपूर्ण काम भएको बताए। उनले सडकमा सीसीटीभी जडान कार्यले सुरक्षा र अन्य विभिन्न कुराको लागि महत्त्वपूर्ण रहेको बताए। नेपाली कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघमा आबद्ध विद्यार्थीहरूले शीघ्र संघको महाधिवेशन गर्न पार्टी नेताहरूलाई दबाब दिएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपा पुगेका काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूले नेवी संघको महाधिवेशन तत्काल गर्न माग गर्दै दबाब दिन सुरु गरेका हुन्। नेवी संघलाई गतिशील बनाई क्याम्पसहरूको शैक्षिक गतिविधिलाई प्रभावकारी बनाउन पनि छिटोभन्दा छिटो विधानसम्मत ढंगले तदर्थ समिति गठन गरी संघको महाधिवेशन सम्पन्न गर्न पार्टी नेताहरूलाई दबाब दिने अभियान सुरु गरिएको नेवी संघमा आबद्ध विद्यार्थी विनोद राज जोशीले बताए। त्यसक्रममा विद्यार्थीहरूले नेवी संघको महाधिवेशन छिटोभन्दा छिटो गराउन दबाब दिँदै पार्टीका केन्द्रीय सदस्य एवं नेवी संघका पूर्व अध्यक्ष नयन सिंह महरलाई अनुरोध पत्र पनि बुझाएका छन्। अभिभावकलाई पत्र भनेर बुझाएको सो अनुरोध पत्रमा तत्काल तदर्थ समिति गठन गरी नेवी संघको महाधिवेशन सम्पन्न गर्न पार्टीका नेताहरूसँग माग गरिएको जोशीले बताए। हामी चाहिँ नेपाल विद्यार्थी संघको लामो समयदेखि हुन नसकेको अधिवेशन, यसले गर्दा नेपाल विद्यार्थी सङ्घ गतिशील नहुन सकेका विभिन्न समस्याहरू छन्। हामीले चाहिँ शैक्षिक मुद्दाहरू चाहिँ सशक्त रूपले उठाउन सकिरहेका छैनौँ। यसका कारणले गर्दाखेरि क्याम्पसमा चाहिँ एउटा अनुशासनको वातावरण छैन र त्यसैले नेपाल विद्यार्थी सङ्घको चाहिँ विधिवत किसिमले अधिवेशन गर्नको लागि चाहिँ अहिले तदर्थ समिति पनि नभएको स्थितिमा चाहिँ हामीले चाहिँ छिटोभन्दा छिटो तदर्थ समितिलाई चाहिँ निर्माण गरेर नेपाल विद्यार्थी सङ्घको अधिवेशन गरेर यसलाई गतिशील बनाउनका लागि चाहिँ जो पनि नेताहरू हिजोको दिनमा नेपाल विद्यार्थी सङ्घको नेतृत्व गर्दै आज पार्टीको नेतृत्वतामा पुग्नु भएको छ, उहाँहरूलाई आफ्नो अभिभावक ठानी उहाँहरूलाई चाहिँ यो गतिरोधलाई हटाउनको लागि र नेपाल विद्यार्थी सङ्घको लागि छिटोभन्दा छिटो यसको चाहिँ अधिवेशनको माहौल
अगाडि बढाउनको लागि चाहिँ हामीले अनुरोध गर्ने हाम्रो यो अभियान हो। पत्र बुझ्दै कंग्रेस केन्द्रीय सदस्य महरले नेवी संघ लगायतका भातृ संस्थाको महाधिवेशन सम्पन्न गराउन आफूले नेताहरूलाई अनौपचारिक रूपमा दबाब दिँदै आएको र अब बस्ने केन्द्रीय समिति बैठकमा औपचारिक रूपमै छलफल गराउने प्रतिबद्धता जनाए। उनले पार्टी पदाधिकारी समेत भातृ संस्थाहरूको महाधिवेशन छिटो गराउन गम्भीर नभएको उल्लेख गर्दै उनीहरूमाथि दबाब दिन नेवी संघमा आबद्ध विद्यार्थीहरूलाई आग्रह गरे। मैले पार्टीका पदाधिकारीहरूलाई पनि अनुरोध गरेको छु, व्यक्तिगत रूपले पनि भनेको छु, मैले मिडियालाई पनि भनेको छु, मैले केन्द्रीय समितिमा पनि कुरा राख्न त पाएको छैन, तर मैले इन्डाइरेक्टली आफ्नो कुरा राखेको छु। नेपाली काङ्ग्रेसको विधान अक्षरशः पालना हुनुपर्छ। विधानले केन्द्रीय समितिमा आइसकेपछि स्वतः पद रिक्त हुने जो व्यवस्था गरेको छ, त्यस पछाडि नेपाली काङ्ग्रेसका जति भातृ संस्थाहरू छन् यिनलाई तपाईँहरूले भने जस्तै तदर्थ कमिटी बनाएर महाधिवेशन गराउनुपर्छ भन्ने मैले व्यक्तिगत राय बारम्बार दिँदै आएको छु। तर केन्द्रीय कमिटीका पदाधिकारीहरू विशेष गरी जतिपटक पनि छलफल गरिराख्नु भएको छ, यो विषय गम्भीर रूपले उठाएको जस्तो मलाई लाग्दैन। तपाईँहरू केन्द्रीय समितिका पदाधिकारीलाई विशेष गरी बढी अलिकति जबरजस्त रूपले आफ्नो कुरा राख्नुहुनेछ भन्ने मलाई विश्वास छ। पार्टीको विधान र संहिताको भावना अनुसार कंग्रेस भातृ संस्थाहरूको विधान मस्यौदा भए पनि पार्टीले स्वीकृत नदिएका कारण नेवी संघ लगायतका भातृ संस्थाहरू पुरानै विधानमा चलिरहेका छन्, जसका कारण गतिहीन हुन पुगेको संगठनलाई प्रभावकारी बनाई शैक्षिक क्षेत्रमा देखिएका समस्या समाधानका लागि पनि छिटोभन्दा छिटो नेवी संघको महाधिवेशन गर्नुपर्ने उनीहरूको माग छ। र दोस्रो मैत्रीपूर्ण खेलमा मंगलबार नेपाल र मरिसस बीच प्रतिस्पर्धा हुँदै अपराजित रहने नेपालको लक्ष्य। विमल घरती मगरको निर्णायक गोलमा पहिलो खेल जितेको नेपालले मंगलबार दोस्रो खेलमा समेत दशरथ रंगशालामा मरिसस विरुद्ध खेल्दैछ। अपराह्न 4:45 बजे सुरु हुने खेलमा नेपाल लगातार दोस्रो जित निकाल्ने दाउमा छ। पहिलो खेलमा अफ्रिकन प्रतिद्वन्दी मरिसससँग खेलेका 12 खेलाडी दोस्रो खेलमा समेत रहेका छन्। चोटबाट फर्कने प्रयासमा रहेका र अवसरको खोजीमा रहेका खेलाडीका लागि दोस्रो खेल मौका बन्न सक्नेछ। यता मरिसस समेत आफ्ना खेलाडी कोरोनाबाट फर्कने हुँदा उच्च मनोबलमा छ। 2.5 वर्षपछि अन्तर्राष्ट्रिय फुटबलमा फर्किएको मरिसस पहिलो खेलको तुलनामा दोस्रो खेलमा नेपाललाई दबावमा सिर्जना गर्ने योजनामा छ। पछिल्लो फिफा वरियता अनुसार नेपाल 169औं स्थानमा छ भने मरिसस 172औं स्थानमा छ। पहिलो खेल खेलेका कप्तान किरण कुमार लिम्बू सहित रक्षक गौतम श्रेष्ठ, दिनेश राजवंशी, देवेन्द्र तामाङ, सुमन अर्याल, सुजल ज्यू ठकुरी, मिडफिल्डर सुमन लामा, सुजल श्रेष्ठ, तेज तामाङ, अञ्जन विष्ट र फरवार्ड आशिष लामा, विमल घरती मगर दोस्रो खेलमा समेत प्रशिक्षक अब्दुल्लाह अलमुताइरीको रोजाइमा छन्। दोस्रो खेलमा समेत प्रशिक्षक अब्दुल्लाहले सुरुवाती खेलकै प्लेइङ सेटलाई निरन्तरता दिन सक्छन्। पहिलो खेलमा गोल निकाल्न निकै कठिन भएका कारण पनि प्रशिक्षक दोस्रो खेलमा दबाब दिन चाहँदैनन्। उनी यदि गोल निस्किएको खण्डमा मात्र नयाँ खेलाडीलाई डेब्यू दिने योजनामा छन्। अघिल्लो खेलमा समेत एक गोल निस्किएपछि अन्तिम समयमा 2 खेलाडीले डेब्यू पाएका थिए। डिफेन्सिभ मिडफिल्डर सुदीप गुरुङ र मिडफिल्डर आकाश बुढा मगरले पहिलो खेलमा डेब्यू गरेका हुन्।